सुमनलाई मैले चाहिँ एउटा क्वेसन भन्दा म जस्तो मलाई चाहिँ स्टिल गाह्रो हुन्छ क्या त्यो कुरा चाहिँ त कसरी नो भनिरहेको छ लाइक युआर नट सेलेक्ट कस्तो हुन्छ नि त्यो बेलामा त्यो सबसे गाह्रो क्या हाम्रो हाम्रो एउटा वर्ड्सले होइन हाम्रो एउटा वर्ड्सले उसको त्यो वर्षौँको ड्रिम हुन्छ नि हाम्रो चाहिँ त्यो च्यालेन्ज के हुन्छ भने यो मान्छेले गीत गाउन छोड्ला भन्ने पनि डर हुन्छ ला तिमी त भएन यार अहिले भन्दाखेरि गीतै गाउन छोड्दैला कि भन्ने पनि डर हुन्छ होइन किनभने कतिपय मान्छेहरू जस्तो एउटा इक्जाम्पल दिन्छु है एउटा इक्जाम्पल दिन्छु अब यहाँ चाहिँ दिन मिल्छ क्या त्यो इक्जाम्पल हाम्रो सुजन चपागाई सिजन वानमा आउनुभएर चाहिँ हामीले चिन्दै चिनेन सिजन टूमा पनि चिन्दै चिनेन भने मतलब आउनुभयो अरू अरू जस्तै गाउनुभयो लाइक त्यो रियालिटी सोको लागि अर्कै क्वालिटी हो कि ब्रो अनि फेरि मैले भने संसार त आफ्नै फर्मेटमा चल्छ यस यसलाई अर्कै क्वालिटी चाहिन्छ क्या त्यो के चाहिन्छ कसैलाई थाहा छैन होइन क्लिक हुनलाई चाहिँ के चाहिन्छ कसैलाई पनि थाहा छैन क्या एउटा कुरो चाहिँ मलाई के थाहा छ भने तिमी जति युनिक हुनसक्यो जति अरूभन्दा फरक हुनसक्यो त्यति हाई चान्सेस चाहिँ हुन्छ त्यति थाहा छ होइन कसैको फलोवर भएर कोही जस्तो भएर चाहिँ हुँदैन त्यति चाहिँ थाहा छ तर अरू अरू फ्याक्टरहरू चाहिँ केही पनि थाहा छैन तिमी गुड लुकिङ हुनुपर्छ वा पर्दैन तिम्रो भोइस यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ केही थाहा छैन होइन केही पनि थाहा छैन संसारमा त अनि थर्ड सिजनमा चाहिँ हाम्रो नेपालहरूको थर्ड सिजनमा डिजिटल अडिसन पनि थियो क्या अनि डिजिटल अडिसनमा चाहिँ के थियो भनेदेखि लगभग हाम्रो चाहिँ गोल्डन माइकको लेभलको मान्छे भयो भने मात्र सेलेक्ट गर्ने ओके बुझेको हो नि गोल्डन माइकको लेभलको मान्छेहरू भयो भने मात्रै सेलेक्ट गर्ने भन्ने हिसाबले हामीले उ गरेका थियौँ त्यसमा चाहिँ देखेको मैले दुईजना क्या त्यो लेभलको चाहिँ एउटा सुजन चापागाई उसको उसले डिजिटल अडिसन चाहिँ मैले त्यो हेरिरहेको थिएँ होइन उसले भिडियो पठाएको एउटा सुजन चापागाई भेटेको मैले होइन मेरो पर्सनल चिन्तन थिएन अनि अर्को चाहिँ हाम्रो के अरे अहिले नाम बिर्सेँ मैले एउटा एकजना बहिनी हुनुहुन्थ्यो सरी मैले नाम बिर्सेँ हामी दुईजनालाई छानेको होइन त्यसपछि त्यो डिजिटल अडिसनको चाहिँ सिधै चाहिँ हाम्रो त्यो जज अडिसन नगरिकन उसमा आउने थियो अनि त्यसमा चाहिँ सुजनले फेरि हाम्रो उसको उसको गीत गाउनुभएको थियो सनुपको मेरै गीत दैभए दैभए चाहिँ अब त्यो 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 फर्मेटमा चाहिँ त्यति राम्रो सुनिएन क्या उसले गाएको होइन अनि त्यो पनि भएन थर्ड सिजन पनि भएन त्यसपछि उसले आफ्नो गीत गऱ्यो त्यसपछि उसको चाहिँ नेपाल आइडलको क्लिपहरू देखेर चाहिँ मान्छेहरूले मलाई गाली गर्न थाले क्या यो मान्छेको चाहिँ ड्रिम तिमीले झन्डै डिस्ट्रोय गरेको थियो रियालिटी सोले होइन अब कस्तो भनेदेखि त्यो कतिपय कुरामा त जस्तो मैले त डिजिटल अडिसनबाट पनि ल्याएको हो कि उसलाई म आफैले यो मान्छे खतरा छ भनेर तर त्यो स्टेज भनेको त जस्तो जस्तो मेसीले जहिले पनि गोल हान्दैन नि मेसी त मेसी हो नि क्लास भनेको अर्को कुरा होइन जहिले पनि गोल हान्दैन नि त उसको पनि अब त्यो त्यो कन्टिन्युटी दिँदै गर्दाखेरि पनि मान्छेलाई थाहा हुन्छ नि एकपल्टमा त कोही पनि इन्स्ट्यान्ट क्लिक हुँदैन रियलिटी सोमा त्यसरी छुट्ने पनि हुन्छ जस्तो अस्मिता अधिकारी भन्दाखेरि फर्स्ट सिजनमा चाहिँ अस्मिता अधिकारी को मैले बिर्सेँ अहिले त्यत्रो अब मेन स्ट्रिम चलाएर ऊ फर्स्ट सिजनमा सेलेक्ट नै नभएको रहेछ इभन जजको ठाउँमा पनि नआएको रहेछ अस्मिता है को त्यो चाहिँ मैले बिर्सेँ होइन एक्ज्याक्ट यसमा एउटा कुरा क्या राम्रो कुरा थाहा छ त एकचोटि ढोका बन्द भयो भन्दैमा होइन एक्ज्याक्टली त्यो फर्केर जाने होइन ढोका ढकढकाइरहने हो खोल्ने प्रयास गर्ने हो कि होइन हो त्यो भनेको कस्तो हो भनेदेखि त्यो त बेसिक लेभल अहिले होइन यार मेरो हुँदैन भनेर त्यहाँ छोडिदियो भने त्यो बेसिक लेभलै फेल हो क्या होइन यही नै हो कमिङ ब्याक टु द पोइन्ट कसरी जज गर्ने यार वाट्स योर प्लान वाट्स योर गेम प्लान नभए यसपालि टिमको के छ त तिनैजना जजेसहरूको हुन्छ नि एउटा हुन्छ नि होइन कमराडरी हुन्छ नि त एउटा होइन वाट्स द प्लान सो आई मिन कमराडरी चाहिँ अहिले भर्खर बिल्ड हुँदैछ कि हुन्छ नि आई थिङ्क अब या एक एक सिजन त लाग्छ होला हामी तिनजनाको एकदमै रोपोर मिल्नलाई चाहिँ सो म आफैलाई चाहिँ असेस गर्दाखेरि मैले आफ्नै स्ट्रेङ्थ देखेको भनेको चाहिँ आइएम गुड विथ टेक्निकल स्टफ के विथ म्युजिक बिकज म आफै पढेको म आफै सिकेको अनि यो टेक्निकलिटिजहरूमा आइएम क्वाइट गुड लाइक अनि त्यसपछि या भन्नु मिल्छ स्पेसिफिक हेर्छु भन्ने छ कि के छ आई एम लुकिङ फर अ टेक्निकली साउन्ड सिङ्गर के मेरो विचारमा चाहिँ र मैले जसलाई पनि निकालिरहेको छु अरू नो भनिरहेको छु आइएम टेलिङ देम वाइ के ओके हुन्छ नि यहाँ चाहिँ यो दिस इज द प्रब्लम जस्तो तपाईँको भोइस टेक्निक राइट छैन अर तपाईँले यस्तो गरिराख्नु भएको छ आइएम टेलिङ देम वाट देयर डुइङ रङ भन्दाखेरि चाहिँ आइएम डुइङ माई बेस्ट होइन अनि अब जस्तो म चाहिँ उहाँहरूलाई नै चाहिँ मैले भनिसकेको छैन बट उहाँहरूले चाहिँ कसरी लिइदियोस् भने मलाई त के लाग्छ भने यो मैले अब हामीले नो भन्यौँ यो स्टेजबाट हामीले चाहिँ तपाईँले सक्नु भएन भनेर पठाइदियौँ उहाँहरूले चाहिँ एउटा इख लियोस् के यिनीहरूलाई चाहिँ म देखाउँछु भनेर आओस् के तर रियालिटीमा होइन जसले गर्नै छ जसले जसलाई म्युजिक गर्नै छ उसले चाहिँ हामीले भने यसरी लिएला होइन तर धेरै मान्छेहरूले लिँदैन रहेछ कि त्यस्तो अनि कतिजनालाई चाहिँ आइएम सो सरी तपाईँको यो ठिक छैन हामीले तपाईँलाई लान सक्दैनौँ भने किन बट आइएम सच अ गुड सिङ्गर टाइपको हुने रहेछ कि त्यस्तो चाहिँ छ देयर आर मेनी सिङ्गर्स अनि अर्को कुरा हामीले हेरिरहेको चाहिँ ह्युमिलिटी के तपाईँले रिजेक्सनलाई कसरी लिनुहुन्छ र तपाईँले एक्सेप्टेन्सलाई कसरी लिनुहुन्छ तपाईँको
कस्तो छ त एटिट्युड टुवर्ड्स म्युजिक, तपाईँ आफ्नै एटिट्युड पनि कस्तो छ, त्यस्तोहरूमा पनि अलिअलि जाने रहेछ हुन्छ यो सिङ्गिङ रियालिटी सो हो, त्यही पनि अलिअलि ह्युमन फ्याक्टर्सहरू हुन्छ नि, तपाईँ कस्तो टाइपको व्यक्ति हो, फरक के भएको छ थाहा छ, फरक चाहिँ लाइक रियालिटी सो आएपछि म्युजिक सिनेरियो फरक चाहिँ के भयो त भन्ने कुरा चाहिँ मैले एकदम दामी असम एक्सपिरियन्स गरेको छु क्या अहिले चाहिँ. लाइक आइएम डुइङ, मैले अब 3 सिजन नेपाल आइडल गरेँ होइन, अहिले अलिक बच्चाहरूको सो गरिरहेको छ क्या. बच्चाहरूको सो गर्दाखेरि मलाई के कस्तो लाग्यो भने त्यो बच्चाहरू छ नि जो एज ग्रुप कति हो सारे 16 लाइक अन्डर बिलो 16 होइन, बिलो 16 तर हामीसँग बिलो अहिले 14 नेपाल आइडलको अबभ 16 कि अबभ 18 अबभ 16 टु 30 मैले त्यो गरे तेरिका म त गीत गाउन नसके म आउँछु नि. सुन्नु सञ्जय, के रे राम्रो के भएको छ भनेदेखि सबभन्दा दामी कुरा, सबसे दामी कुरा, छोरी मान्छेलाई चाहिँ घरबाट म्युजिक सिकाउन मजाले लाइक निर्वाध पठाउने एउटा चलन चलेको छ है, त्यो दामी कुरा हो क्या. जस्तो अहिले हाम्रो लिटल चान्समा हेर्दाखेरि यति धेरै छोरीहरू छ, यति राम्रो गाउँछ नि छोरीहरू क्या, त्यो कहिले पनि थिएन क्या, पहिला थिएन. अब हामीसँग चाहिँ त्यो अघिल्लो जेनेरेसनको छोरीहरू छ नि जो जो चाहिँ नेपाल आइडलमा आउनु पनि उनीहरूलाई पनि म्युजिक सिक्न एकदम गाह्रो भएको जेनेरेसन थियो कि, तर अहिलेको जेनेरेसन चाहिँ फ्यामिलीले पठाइरहेको छ क्या रियालिटी सोमा छोरीलाई, जाऊ गएर बस, त्यहाँ होटलमा बस्नुपर्छ कति टाइम होइन एक्सपोज हुन्छ, त्यो कुरामा पठाइरहेको छ क्या. अनि अर्को कुरो, बच्चादेखि क्या 3-4 वर्षको उमेरदेखि म रियालिटी सो जित्छु भनेर गीत गाउन थालेको छ क्या मान्छेले. तर इन सम वे चाहिँ मलाई ऊ पनि लाग्छ क्या दाइ, तर जस्तो रियालिटी सोले चाहिँ ओरिजिनालिटी अर क्रिएटिभिटीलाई चाहिँ अलिकति हो, अब त्यो चाहिँ हाम्रो ड्युटी हो क्या, त्यो चाहिँ हाम्रो ड्युटी हो क्या. उनीहरूको ओरिजिनल जस्तो कस्तो हुन्छ भने रियालिटी सो इट्स अ बिजनेस हाउस, जेसुकै भए पनि बिजनेसले ग्रो गर्ने हो होइन, मार्केटिङले ग्रो गर्ने हो. तर हामी एज अन आर्टिस्ट भएपछि चाहिँ हामीले चाहिँ उनीहरूलाई आफ्टर रियालिटी सो पनि बाटो चाहिँ देखाइदिनुपर्छ क्या. उनीहरू लस भइरहेको हुन्छ, आफ्नो फ्यान फलोइङ हुन्छ, कतिपय ठाउँमा फ्यान फलोइङले बर्बाद गरिदिरहेको हुन्छ क्या. तिमी भनेको हरिब हो, तिमी यो गर्दै नगर भन्ने पनि गरिरहेको. यसमा अलिकति डिटेलमा भन्नु त, रियालिटी सोबाट निस्किने बित्तिकै कतिपय ठाउँमा चाहिँ आफ्नो कम्युनिटीको फ्यान फलोइङ हुन्छ, कतिपय ठाउँमा आफ्नो डाई हार्ड फ्यान फलोइङ हुन्छ, त्यो पार्टिसिपेन्टको होइन. फ्यान फलोइङले बाटो चाहिँ देखाउन सक्दैन क्या, बुझ्नुभयो नि, बाटो त्यस पछाडि के गर्ने भन्ने बाटो चाहिँ फ्यान फलोइङ देखाउन. हामी पनि म पनि अहिले मेरो फ्यान फलोइङले जे जे भन्छ त्यही गर्न थाल्यो भने म कहाँ पुग्छु थाहा छैन होइन. हामी किन इन्डस्ट्रीमा छौँ भनेदेखि हामीले आफ्नो फ्यान फलोइङ आफूले क्रिएट गरेको हो क्या, फ्यान फलोइङले क्रिएट हामीलाई गरेको होइन क्या, बुझ्नुभयो नि, मान्नुहुन्छ यो कुरा. यो भाइरल जान्छ त होइन, हो किनभनेदेखि जस्तो शिव परियारले एउटा राम्रो कुरा गर्नुभएको थियो क्या मेरो अगाडि, पहिला एकदमै राम्रो कुरा गर्नु शिव ब्रोले के कुरा गर्नुभएको थियो, म त्यही शिव परियार हो दाए, पहिला म म्युजिक सिकाउन जान्थेँ, म यस्तरी जान्थेँ उस्तरी जान्थेँ होइन, मलाई कसैले चिन्दैन थियो कि, तर अहिले शिव परियार फरक छ भने शिव परियार फरक हुनुमा त त्यो शिव परियार आफैले क्रिएट गरेको हो नि त, हामी फरक हुन त हामी आफैले क्रिएट गरेको हो नि त होइन. तर कहिलेकाहीँ चाहिँ त्यो फ्यान फलोइङहरू जस्तो मेरो सिङ्गिङले मेरो स्टाइलले अथवा मेरो पर्सनालिटीले क्रिएट भएको फ्यान फलोइङ फरक हो क्या, तर रियालिटी सोको फ्यान फलोइङ त्यस्तो नहुन पनि सक्छ क्या. समटाइम्स तपाईँ एउटा कम्युनिटीको भएर फलो गरेको हुनसक्छ, समटाइम्स तपाईँ एउटा एज ग्रुप भएर फलो भएको हुनसक्छ, समटाइम्स तपाईँ क्युट भएर फलो भएको हुनसक्छ, किनभने त्यहाँ धेरै कुरा छ नि त, अनि तपाईँले राम्रै गाउने भएर फलो गरेको पनि हुनसक्छ होइन. अनि फ्यान फलोइङले जे जे भन्छ, अनि त्यो पपुलारिटीको बानी लागेपछि के हुन्छ भने ए यसो गरेपछि म पपुलर हुन्छु भन्नेतिर जान्छ क्या, बुझ्नुभयो नि. अनि मान्छेले फ्यान फलोइङले जे जे भन्यो त्योतिर गर्न जान्छ, अनि हुँदाखेरि यहाँको सरस्वती चाहिँ हराउँछ क्या, त्यो आफ्नो सरस्वतीलाई कायम राख्नुहुन्छ नि. त्यो हाम्रो हिन्दू हाम्रो वैदिक उसमा चाहिँ त्यो ग्ल्यामरको चाहिँ कुनै देवी छैन होइन, जस्तो शक्तिको देवी छ कुनै के देवी छ, ग्ल्यामरको चाहिँ देवी छैन भनेको मतलब त्यसले चाहिँ सायद सरस्वतीलाई मार्छ भनेर होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या. भेरी इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ वेमा पोर्ट्रे गर्नुभयो. मलाई एक टाइममा चाहिँ हो जस्तो हामी कहाँ चाहिँ शक्तिको देवी छ होइन, सम्पत्तिको देवी छ, सबैको देवी छ क्या, तर त्यो ग्ल्यामरको चाहिँ देवी छैन, छ भने प्लिज मलाई करेक्ट गर्नुहोस्, छ त छैन नि, एक्स फाइन्ड आउट होइन, छ भने प्लिज हाम्रोमा छ भने फाइन्ड आउट गर्नु होइन. अब होला अब त्यो कामदेव रत्ती भन्ने फेरि त्यो त्यो समथिङ एल्स होइन, तर ग्ल्यामरको चाहिँ अब राम्री यो त्यो भन्ने चाहिँ खोइ के छ थाहा छैन, भए पनि त्यति साह्रो भ्यालु हाम्रो चाहिँ यो वैदिक उसले चाहिँ दिएको छैन होइन, हामी त्यो उसमा ग्रो अप भएको हो क्या. इफ यु लभ वाट वी आर डुइङ मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन. दिस प्रोग्राम इज ब्रॉट टू यू बाई Vyas Studios.